अवस्था थियो। आज चाहिँ हामी झार काट्न जाँदैछौँ, यसो घरको ल्यान्डस्केपिङ गर्न जाँदैछौँ। भर्खरै एउटा यसो बास बस्ने सानो झुपडी लिएको छौँ। एपार्टमेन्टमा बस्दा त झारहरू काट्नु पर्थेन, केही गर्नु पर्थेन, सजिलो हुन्थ्यो। अब आफ्नो घर भएपछि सबै कुरो गर्नुपर्दो रहेछ, धेरै गाह्रो रहेछ यार। झार काट्नु पर्यो, सबै कुरो बनाउनु पर्यो, हरेक गर्नु पर्यो, तर केही छैन, ठिकै छ। त्यसको लागि केही छैन, बात आफू हल्का इलेक्ट्रोनिक इलेक्ट्रिकल यसो प्लम्बिङ स्लम्बिङ सबै हल्का आइहाल्छ, हानिहालिन्छ हल्का फल्का। त्यसमा मलाई धन्यवाद दिन चाहन्छु। अब हेरौँ के हुन्छ, यता लाग्ने होइन अब घाट हाल्नु। त्यस्तै हो, एपार्टमेन्ट भनेको सजिलो हो, आरामले आयो, बस्यो, खायो, सुत्यो, अरूले झार काटिदिन्छ, अरूले सफा गरिदिन्छ, तर आफ्नो घर भएपछि धेरै गाह्रो हुँदो रहेछ साथी हो। यसको यो मौलरको ब्याग चाहिँ अर्कै परेछ, लक न लक अलिक खुल्नु अप्ठ्यारो हुन्छ, त्यही भएर अब म्यानुअल स्टाइलले हाल्ने हो, हातले दिने हो अहिले त ल्याएर थाप्छ। त्यो साइड मिलाउँदै त
हस्त साथीहरु आज सुख दुख घाँस काटियो जिन्दगीमा गाह्रो गाह्रै हुँदो रहेछ अब आफ्नो घरहरु भएपछि एपार्टमेन्टमा बसेको जस्तो सजिलो चिन्न हुने रहेछ साथीभाइहरूलाई थाहै छ होला अब घरमेहरूलाई होला यस्तै दुःख हुन्छ अलिअलि आगामी दिनहरूमा हजुरहरूसँग नयाँ नयाँ राम्रो राम्रो रोचक भिडियोहरू लिएर आउने नै छु हाम्रो फिसिङ भिडियोहरू पनि आउनेछ नयाँ नयाँ हजुरहरूले सब्सक्राइब लाइक सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला हाम्रो भिडियो यति मन परेमा आज रात पनि परिसकेको छ हजुरहरूसँग फेरि पनि नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बाई बाई तेरो के छ भन्नु हस् त